टेकपङ्क्तिको विकली अपडेटमा तपाईलाई स्वागत छ। यो हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। हालसालै लागू भएको एमडिएमएस प्रणालीको कार्यस्वरूप अनुसार अर्थ मन्त्रालयले ज्येष्ठ 15 सम्म नेपालमा पैठारी भई एमडिएमएस प्रणालीमा कुनै कारणवश दर्ता हुन बाँकी रहेका मोबाइल फोनको दर्ता प्रयोजनको लागि अनलाइन माध्यमबाट तोकिएको राजस्व तिर्न सक्ने व्यवस्था गरेको छ। रजिस्टर हुन बाँकी भएका फोन तपाईले यो साइटमा गएर फर्म भरी दर्ता गर्न सक्नुहुनेछ। यसरी मोबाइल फोन रजिस्टर गर्ने म्याद असार 30 गतेसम्मका लागि राखिएको छ। गुगलले ट्राई अन फिचरका साथ नयाँ एआई बेस्ड शपिङ टुल लन्च गरेको छ। जेनरेटिभ एआई मोडल युज गर्ने यो टुलले वुमन्स अपीयरलाई रियल लाइफ मोडलमा अब्जर्भ गर्ने फिचर दिन्छ। यहाँ तपाईले कपडाको कलर, प्याटर्न जस्तो फिल्ड कस्टमाइज गरेर पनि मोडलमा अपीयर ट्राई गर्न सक्नुहुनेछ। यो टुल अहिले अमेरिकामा अभाइलेबल छ भने गुगलले यसलाई छिट्टै ग्लोबली रोल आउट गर्ने प्लान गरेको छ। डोजर, क्रेन जस्ता हेभी भेहिकल बनाउने कम्पनी जेसीबीले टफोन र टफोन म्याक्स गरी दुईवटा रग्रेड फोन लन्च गरेको छ। मिलिटरी ग्रेड रेटिङ प्राप्त यी फोनको ब्याट्री स्ट्यान्ड बाई टाइम 1 महिनाको रहेको छ। त्यस्तै यी स्मार्टफोन वाटरप्रुफ पनि छन्। जेसीबी टफोनको मूल्य युकेमा 300 पाउन्ड छ भने टफोनको मूल्य 600 पाउन्ड तोकिएको छ। अमेजफिटले पनि आफ्नो रग्रेड स्मार्ट वाच टिरेक्स अल्ट्रा नेपालमा लन्च गरेको छ। स्टेनलेस स्टिलले बनेको यो स्मार्ट वाचमा तपाईले 160 वटा स्पोर्ट्स मोड पाउनुहुन्छ। कम्पनीले लोकेसन ट्र्याकिङ एक्युरेट बनाउन L1 र L5 गरी दुईवटा जीपीएस सिग्नलको पनि प्रयोग गर्छ। नेपालमा अमेजफिट टिरेक्स अल्ट्राको मूल्य भने 69,000 रहेको छ। त्यस्तै नेपाली बजारमा साउमीले दुईवटा नयाँ मोनिटर ल्याएको छ। कम्पनीले 24 र 27 इन्चको दुईवटा मोनिटर क्रमशः 20,000 र 23,000 मा सार्वजनिक गरेको छ। नामले जनाए जस्तै 24 इन्चको मोनिटरमा तपाईले 24 इन्चको 60 हर्ट्ज डिस्प्ले पाउनुहुन्छ भने अर्को मोडलमा 27 इन्चको 75 हर्ट्ज रिफ्रेश रेट भएको स्क्रिन दिएको छ। त्यस्तै यी मोनिटर्समा तपाईले एडजस्टेबल स्ट्यान्ड र बेजनलेस डिजाइन जस्ता विशेषता पनि पाउनुहुन्छ। यस्तै फ्राइडे अपडेट्स र विविध अपडेट्सका लागि टेकपङ्क्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला।